सर्टकोडको प्रयोग गरी विद्यालयको लोगो आकर्षक ढंगले निर्माण गर्न सकिन्छ। तयार पारिएको विद्यालयको लोगोलाई विद्यालयको लेटर प्याड, लेटर हेड तथा विद्यार्थीहरूको ग्रेड लेजर अनि सोशल मिडियाहरूमा आकर्षक ढंगले प्रयोग गर्न सकिन्छ। विद्यालयको लोगो षट्कोणमा कसरी डिजाइन गर्ने भन्ने विषयमा म एडोब फोटोसपमा यो भिडियोमा सिकाउन गइरहेको छु। कन्ट्रोल एन गरी नयाँ क्यानभास खोल्नुस्, जहाँ वाइड 1366 पिक्सल, हाइट पनि 1366 पिक्सल, रिजोल्युसन 300 कायम गर्नुस् र ओके गर्नुस्। यसलाई म्याक्सिमाइज गर्नुस्। वर्ड फाइल खोल्नुस्। वर्ड फाइलबाट एउटा षट्कोण ल्याउनुस्। त्यसका लागि इन्सर्टमा जाउँ, सिम्बलमा जानुस्, मोर सिम्बल्समा जानुस्। यहाँ विन्डिङ्स भनेर टाइप गर्नुस्, WINDINGS विन्डिङ्स। विन्डिङ्समा गइसकेपछि स्क्रोल डाउन गर्दै षट्कोण खोज्नुस्। षट्कोण यहाँनिर रहेको छ। इन्सर्ट गर्नुस्, क्लोज गर्नुस्। षट्कोण धेरै सानो आकारमा देख्न सक्नुहुन्छ। सिलेक्ट अल गर्नुस्, होममा गई षट्कोणको साइज ठुलो बनाउनुस्। को साइजमा मैले सेट गरेको छु। यसलाई कन्ट्रोल ए गर्नुस्, कन्ट्रोल सी गरी कपी गर्नुस्। पुनः फेरि एडोब फोटोसपमा जानुस् र कन्ट्रोल भी गरेर यहाँ पेस्ट गरिदिनुस्। मुभ टुलमा क्लिक गर्नुस् र मुभ गर्नुस्। ब्याकग्राउन्ड लेयरलाई हाइड गरौँ। इरेजर टुलमा जानुस्, म्याजिक इरेजर टुल सिलेक्ट गर्नुस् र यहाँबाट यो बाहिरको ब्याकग्राउन्ड हटाइदिनुस्। कन्ट्रोल प्लस प्लस चिन्ह दबाउँदै जुम इन गर्नुस् र पिक्चरलाई षट्कोणलाई ठुलो बनाई यी सबै ब्याकग्राउन्ड म्याजिक कलरको सहायताले हटाउँदै जानुहोस्। मुभ टुलमा क्लिक गर्नुहोस्। षट्कोणको रिसाइज गर्नको लागि कन्ट्रोल टी दबाउनुहोस्। रिसाइजको सेटिङ खुलेको हुनेछ। शिफ्ट दबाउँदै षट्कोणको साइज बढाउनुहोस् र माथितिरको चेकबक्समा ओके लगाउनुहोस्। विद्यालयको नाम इन्सर्ट गर्नका लागि टेक्स्ट टुलमा जानुहोस्। होरिजेन्टल टाइप टुलमा क्लिक गर्नुहोस्। माथिबाट फन्टमा प्रिटी फन्ट रोज्नुहोस्। साइजमा 30 को साइज रोज्नुहोस्। टेक्स्टको प्याराग्राफ अलाइनमेन्ट सेन्टर रोज्नुहोस्। यसैगरी कलरमा नीलो कलर रोज्नुहोस् र ओके गर्नुहोस्। यति गरिसकेपछि खाली भागमा टेक्स्ट बक्स ड्र गर्नुहोस् र यहाँ विद्यालयको नाम लेख्नुहोस्। विद्यालयको नाम लेखिसकेपछि जस्ट चेकबक्समा ओके गर्नुहोस्। फेरि टेक्स्ट टुलमा क्लिक गरी टेक्स्टमा क्लिक गर्नुहोस्। यस पछाडि कर्वमा क्लिक गर्नुहोस्। स्टाइल नन लेखेको छ, यसमा जस्ट क्लिक गरेर आँक रोज्नुहोस्। यस पछाडि बेन्डिङको अप्सनलाई जस्ट माइनस चिन्हबाट माइनस तिर ल्याउँदै 100% -100 सेट गर्नुहोस् र ओके गर्नुहोस्। त्यस पछाडि माथिको चेकलाई पनि ओके गर्नुहोस्। मुभ टुलमा क्लिक गर्नुहोस्।
र यो टेक्स्टमा क्लिक गरी यसलाई ड्र्याग गर्दै घिसार्दै माथितिर ल्याउनुहोस्। यति गरिसकेपछि फेरि विद्यालयको ठेगाना इन्सर्ट गर्नको लागि टेक्स्ट टुलमै क्लिक गर्नुहोस्, होरिजेन्टल टेक्स्ट टुल। त्यसपछि तलतिर टेक्स्ट बक्स ड्र गर्नुहोस् र यहाँ विद्यालयको ठेगाना इन्सर्ट गर्नुहोस्, टाइप गर्नुहोस्। चेकबक्समा ओके गर्नुहोस्। टेक्स्टको साइज थोरै घटाउनुहोस्। चेकबक्समा ओके गर्नुहोस्। मुभ टुलमा जानुहोस्। टेक्स्टलाई थोरै तल राख्नुहोस्। फेरि पनि टेक्स्ट टुलमा क्लिक गरेर ठेगानामा क्लिक गर्नुहोस्। यो कर्वमा जानुहोस्, स्टाइलमा जानुहोस्, आर्क रोज्नुहोस्, बेन्डमा -100 सेट गर्नुहोस्, ओके गर्नुहोस्। मुभ टुलमा जानुहोस्। तलतिर रहेको ठेगाना रहेको टेक्स्टलाई माथितिर ड्र्याग गर्दै तान्नुहोस्। फेरि पनि टेक्स्ट टुलमै क्लिक गर्नुहोस्। यहाँ माथि ड्र गर्नुहोस्, श्री लेख्नुहोस्। चेकबक्समा टिक लाउनुहोस्। मुभ टुलमा जानुहोस्। यसलाई मुभ गरेर माथितिर को चुच्चोमा राख्नुहोस्। किबोर्डबाट अप एरो, डाउन एरो, राइट लेफ्ट गर्दै साइज प्लेसिङ एडजस्टमेन्ट गर्नुहोस्। फेरि पनि नयाँ टेक्स्ट टुलमा जानुहोस्। विद्यालयको नामको पहिलो अक्षर टाइप गर्नुहोस्, टिक लगाउनुहोस्। फेरि पनि मुभ टुलमा जानुहोस्। यसलाई ड्र्याग गर्दै मुभ गरेर राख्नुहोस्। फेरि पनि टेक्स्ट टुलमा जानुहोस्। चेकबक्समा ओके गर्नुहोस्। मुभ टुलमा जानुहोस् र मुभ गर्दै प्लेसिङ गर्नुहोस्। सोही तरिकाले अन्य विद्यालयका विवरणहरू पनि टाइप गर्दै जानुहोस्। षट्कोणको कलर चेन्ज गर्नको लागि म्याजिक वान टुलमा क्लिक गर्नुहोस्। षट्कोणको कुनै एउटा भागमा क्लिक गर्नुहोस्। षट्कोण सिलेक्ट हुनेछ। ब्याकग्राउन्ड कलरमा नीलो कलर सेट गरी कन्ट्रोल र डिलिट बटन दबाउनुहोस्। षट्कोणको रङ परिवर्तन हुनेछ। कन्ट्रोल डी गरी डिसिलेक्ट गर्नुहोस्। फेरि पनि वर्ड फाइलमा जानुहोस्। वर्ड फाइलमा गएर एउटा बुक इन्सर्ट गर्नुहोस्। इन्सर्टमा जानुहोस्, सिम्बल्समा जानुहोस्, मोर सिम्बल्समा जानुहोस्, विन्डिङ्स अन्तर्गत बुक खोज्नुहोस्। फर्स्ट रोमै बुक भेट्न सक्नुहुनेछ। इन्सर्ट गर्नुहोस्, क्लोज गर्नुहोस्। बुकको आकार अति नै सानो छ। यसलाई सिलेक्ट गरी होम ट्याबमा गई यसको आकार बढाउनुहोस्। झन्डै झन्डै 200 को हाराहारीमा साइज सेट गर्नुहोस्। कन्ट्रोल सी गरी सिलेक्ट कपी गर्नुहोस्। फेरि पनि एरो फोटोसपमा आइसकेपछि यहाँ आएर कन्ट्रोल भी गरी पेस्ट गर्नुहोस्। बुकको साइज साह्रै ठुलो देखिएको छ। बुकको साइज सानो बनाउनको लागि कन्ट्रोल टी गर्नुहोस्।
र रिसाइज गर्नुहोस्। शिफ्ट दबाउँदै बुकको साइज सानो बनाउनुहोस्। यति गरिसकेपछि बुकको छेउछाउमा रहेको ब्याकग्राउन्ड कलर इरेज गर्नका लागि इरेजर टुलमा जानुहोस्। म्याजिक इरेजर टुल सिलेक्ट गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र ब्याकग्राउन्ड हटाउनुहोस्। मुभ टुलमा जानुहोस्। मुभ गर्दै षट्कोणको बिचमा किताब राख्नुहोस्। फेरि पनि रिसाइजिङ गर्नको लागि कन्ट्रोल टी गर्दै शिफ्ट दबाउँदै रिसाइज गर्नुहोस् र उपयुक्त ठाउँमा प्लेसिङ गर्नुहोस्। चेकबक्समा क्लिक गर्नुहोस्। बुकमा क्लिक गर्नुहोस्। एडिटमा जानुहोस्। स्ट्रोकमा जानुहोस्। स्ट्रोकमा कलर चुज गर्नुहोस्। कलरमा नीलो चुज गर्नुहोस्। ओके गर्नुहोस्। 5 देखि 6-7 को पिक्सेलमा यसको पिक्सेल साइज सेट गर्नुहोस्। वाइट साइज सेट गर्नुहोस् र ओके गर्नुहोस्। बुकको छेउछाउमा नीलो स्ट्रोक लागिसकेको छ। यति गरिसकेपछि बुकको बिचमा केही लेखे जस्तो राख्ने हो भने चाहिँ टेक्स्ट टुलमा जानुहोस्। होरिजन्टल टाइप टुल सिलेक्ट गर्नुहोस्। यहाँनिर एरिया सिलेक्ट गर्नुहोस् र प्लस चिन्ह दबाउँदै डट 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 हान्नुहोस्। यदि फेसबुक लगायतको विभिन्न सोशल मिडियामा लोगोको रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने षट्कोणलाई मात्रै सेभ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ विद्यालयको लेजर, स्टुडेन्ट्सको मार्कसिट, ग्रेड सिटमा विद्यालयको यो षट्कोणको लोगो मात्र इन्सर्ट गर्न चाहनुहुन्छ भने तलतिरको यो विद्यालयको नाम र ठेगाना जो हामी टेक्स्ट टुलबाट ल्याएका थियौँ यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो तलको विद्यालयको नाम डिलिट गरेँ। डिलिट गर्नको लागि जस्ट लेयर प्यालेटमा जानुहोस्। यहाँनिर विद्यालयको नाम छ। यो टेक्स्टमा क्लिक गर्दा यो हाइलाइट भइरहेछ। यहाँ तलतिर सानो डिलिट लेयर भन्ने अप्सन छ। यहाँबाट क्लिक गर्नुहोस्। यस गर्नुहोस्। विद्यालयको नाम डिलिट भयो। अब यो तलको टेक्स्टमा क्लिक गर्नुहोस् यो लेयरमा। त्यसपछि फेरि डिलिट बटन दबाउनुहोस्। तलको विद्यालयको नाम र ठेगाना डिलिट भइसकेको छ। अब यति षट्कोणको लोगोलाई मात्रै सेभ गर्नको लागि फाइल मेनुमा जानुहोस्। त्यस पछाडि सेभ गर्न सक्नुहुन्छ। मैले भने सेभेज गरेँ। सेभेज गरेर यसको नाम दिनुहोस्। मैले थुप्रै विद्यालयको लोगो लेखेको छु त्यही भएर मैले SCHOOL स्कुल लोगो 555 भनेर दिएँ र तलतिर फर्मेटमा भने PNG रोज्नु होला। PNG तलतिर रहेको हुन्छ PNG अनि कुनै एउटा लोकेसन रोज्नुहोस्। मैले चाहिँ डेस्कटप रोजेँ। डेस्कटपमा सेभ गरेँ। यसरी सेभ गर्न सक्नुहुन्छ। यदि तपाईले अन्य कामकाजका लागि विद्यालयको पुरै नामसहितको लोगो प्रयोग गर्न चाहनुहुन्छ भने अझै एउटा आइटम यहाँ थप्न बाँकी छ। विद्यालयको स्थापना मिति राख्न छ। त्यसको लागि फेरि टेक्स्ट टुलमा जानुहोस्। होरिजन्टल टाइप टुल सिलेक्ट गर्नुहोस् र यहाँ एउटा ड्र गर्नुहोस्। यसमा चाहिँ स्थापना भनेर लेख्नुहोस्। मैले यहाँ फन्टको साइज साह्रै सानो बनाएको छु। 14 को आसपासमा रोजेँ। स्थापना यसलाई ओके गर्नुहोस्। मुभ टुलमा जानुहोस् फेरि पनि र थोरै माथिपट्टि स्थापना सार्नुहोस्। फेरि अर्को मिति राख्नको लागि टेक्स्ट होरिजन्टल टाइप टुल ल्याउनुहोस् र यहाँनिर टेक्स्ट बक्स ड्र गर्नुहोस् र यहाँ विद्यालयको स्थापनाको मिति लेख्नुहोस्। ओके गर्नुहोस्। फेरि मुभ टुलमा जानुहोस् र मुभ गरेर सही ठाउँमा प्लेसिङ गर्नुहोस्। यति गरिसकेपछि तपाईको विद्यालयको लेजर तयार भएको छ। यो सेतो ब्याकग्राउन्ड
यहाँ राख्नको लागि ब्याकग्राउन्डमा आँखाको चिन्हलाई अन गर्नुहोस् र लोगोको लाई प्रयोग गर्नको लागि जहिले पनि यो ब्याकग्राउन्ड रिमुभ गर्नु होला। यो तयार भएको लोगोलाई सेभ गर्नको लागि फाइल मेनुमा जानुहोस्, सेभमा जानुहोस् र लोगोको नाम दिनुहोस्। लोगो 444 दिएँ मैले। यस पछाडि टाइपमा चाहिँ PNG रोज्नु होला र सेभ गर्नुहोस्। आशा छ तपाईलाई यो भिडियो हेल्पफुल रह्यो होला। यस्तै खालका अन्य भिडियो आउँदा दिनमा हेर्नका लागि र नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।